नेकपा एमाले नीति तथा कार्यक्रमको ज्यान भएको तर जीवन नभएको टिप्पणी गरेको छ आगामी आर्थिक वर्ष दुई हजार अस्सी एकासीको नीति तथा कार्यक्रम प्रस्तुत गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै सचिव योगेश भट्टराईले यो नीति तथा कार्यक्रम ज्यान भएको जीवन नभएको प्राण भएको र यसको कुनै सपना जोश र जाँगर नभएको टिप्पणी गरेका छन् अहिले मुलुकमा भएको समस्याको समाधान गर्न कुनै ठोस प्रस्ताव र कार्यक्रम नरहेको समेत उनले बताएका छन् भयवरका सबै कुरा छन् तर केही पनि छैन भन्दै उनले आज देशले भोगिरहेको आर्थिक सामाजिक व्यवस्था माथिकै छन् चुनौती रहे पनि त्यसलाई ठोस कार्ययोजना नभएको समेत उनले टिप्पणी गरेका हुन्